नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्न तथा मुलुकमा शान्ति, सुव्यवस्था र सुरक्षा कायम गरी जनताको जीव, धन र स्वतन्त्रताको संरक्षणका लागि समग्र सार्वजनिक प्रशासन र सम्पूर्ण सुरक्षा निकायहरू सक्रिय रहेका छन्। गृह प्रशासनलाई सबल र सक्षम बनाउने क्रममा गृह प्रशासन सुधार कार्ययोजना 2078लाई कार्यान्वयनमा ल्याई आवश्यक नीतिगत, कानुनी तथा संस्थागत सुधार गरिएको छ। राष्ट्रिय सुरक्षाका अतिरिक्त राष्ट्रिय गौरव तथा विकट भौगोलिक क्षेत्रका प्राथमिकता प्राप्त सडक पूर्वाधार आयोजनाहरूको निर्माण, कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि होल्डिङ सेन्टर व्यवस्थापन तथा मृतकको शव व्यवस्थापन लगायतका कार्य नेपाली सेनाबाट भएको छ। संघीयता कार्यान्वयनमा सहजीकरणको सिलसिलामा गाउँ नगरपालिकाका नवनिर्वाचित प्रमुख, अध्यक्ष र उपप्रमुख, उपाध्यक्षहरूलाई प्रदेशगत रूपमा प्रशिक्षण प्रदान गरिएको छ। त्यस्तै स्थानीय तहका जनप्रतिनिधि तथा कर्मचारीहरूको क्षमता विकास सम्बन्धी नीति, स्थानीय आर्थिक विकास मूल्याङ्कन कार्यविधि 79 तथा स्थानीय तह आन्तरिक नियन्त्रण प्रणाली तर्जुमा दिग्दर्शन 2078 जारी गरी कार्यान्वयनमा ल्याइएको छ। फोहोर मैला व्यवस्थापन राष्ट्रिय नीति 2079 स्वीकृत भएको छ। सार्वजनिक खर्चलाई मितव्ययी तथा प्रभावकारी बनाउन मापदण्ड स्वीकृत भएको छ। विकास आयोजनामा विदेशी मुद्रा विनिमय दर जोखिम व्यवस्थापन गर्न हेजिङ नियमावली 2079 लाई कार्यान्वयनमा ल्याइएको छ। भन्सार प्रणालीलाई थप सुदृढीकरण गर्न नेपाल राष्ट्रिय एकद्वार प्रणालीमा विभिन्न 40 वटा निकायहरूसँग अन्तर आबद्धता कायम गरिएको छ। वित्तीय प्रणाली सुधारका सन्दर्भमा सरकारी भुक्तानी प्रणालीमा इलेक्ट्रोनिक फन्ड ट्रान्सफर लागू गरिएको छ। व्यक्तिगत स्थायी लेखा नम्बर प्यान अनलाइन प्रणालीबाट लिन सकिने व्यवस्था मिलाइएको छ। गरिब घर परिवार पहिचानको लागि यस आर्थिक वर्षसम्ममा देशभरका 77 जिल्लाबाट तथ्याङ्क सङ्कलन भएको छ। 23 जिल्लाका 2,23,330 परिवार पहिचान भई गरिब परिवार परिचय पत्र वितरण कार्य प्रारम्भ भएको छ। यस वर्ष ठुला, मझौला तथा साना गरी 309 वटा उद्योग दर्ता भएका छन्। विदेशी लगानीका 295 वटा परियोजना मार्फत रु 54 अरब 15 करोड लगानी गर्ने प्रस्ताव स्वीकृत भई उक्त प्रस्तावबाट 16,905 नयाँ रोजगारी सृजना हुने प्रस्ताव भएको छ। आर्थिक वर्ष 78-79 मा 2,18,000 मेट्रिक टन रासायनिक मल अनुदानमा बिक्री वितरण भएको छ। किसानको हक हित संरक्षणका लागि किसान सूचीकरण कार्यक्रमलाई निरन्तरता दिँदै यस आर्थिक वर्षसम्ममा जम्मा 6,50,000 किसान परिवार सूचीकरण भएको र बाँकी सूचीकरण हुने क्रम जारी रहेको छ। भूमिको वैज्ञानिक वर्गीकरण, समुचित उपयोग तथा दिगो व्यवस्थापनको लागि भू उपयोग नियमावली 2079 स्वीकृत भएको छ। राष्ट्रिय भूमि आयोग मार्फत 400 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी परिवारलाई जग्गा धनी प्रमाणपत्र वितरण गरिएको छ। आर्थिक वर्षको अन्त्यसम्ममा देशभरका 126 वटै भूमि सुधार तथा मालपोत कार्यालयमा ल्यान्ड रेकर्ड इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम लागू गरी अनलाइन प्रणाली मार्फत सेवा सञ्चालन गरिएको छ। सेवाग्राहीले घरबाटै वा नजिकको सेवा केन्द्रबाट जग्गा सम्बन्धी कारोबार गर्न सक्ने गरी मालपोत कार्यालयमा पब्लिक एक्सेस मोडेल पाम प्रणाली लागू गरिएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 बमोजिम राष्ट्रिय योजना आयोगमा आयोजना बैंक स्थापना भएको र त्यसमा 7,100 आयोजनाहरू प्रविष्ट भइसकेका छन्। 15औं योजनाको मध्यावधि समीक्षा सम्पन्न गरिएको छ। राष्ट्रिय जनगणना 78 सम्पन्न गरिनुको साथै विभिन्न क्षेत्रको तथ्याङ्कलाई अद्यावधिक गरिएको छ। क्षेत्रीय तथा प्रादेशिक सन्तुलन सहितको शहरी विकासका लागि शहरी विकास नीति तयार गरिएको छ। आर्थिक वर्ष 78-79 को अन्त्यसम्ममा हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट बाहेक देशका सबै जिल्ला सदरमुकाम राष्ट्रिय सडक सञ्जालसँग जोडिन पुगेका छन् भने
यातायात व्यवस्थापनका क्षेत्रमा स्मार्ट कार्ड वितरण तथा इन्भोइस नम्बर जडान गर्ने लगायतका कार्यहरू भएका छन्। सबै नेपालीको स्वास्थ्य बिमा गर्ने लक्ष्य अनुरूप स्वास्थ्य बिमा कार्यक्रम 77 जिल्लाका 746 स्थानीय तहमा लागू भएको छ। स्वास्थ्य बिमा गराउने सदस्य सङ्ख्या 56,82,215 जना पुगेको छ। 96 वटा सूचीकृत अस्पतालहरूबाट 8 प्रकारका रोगहरूको निःशुल्क उपचारको लागि यस आर्थिक वर्षमा 68,874 जना विपन्न नागरिकहरूलाई निःशुल्क उपचार सुविधा प्रदान गरिएको छ। सार्वजनिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि पूर्वाधार विकास गर्न र प्राविधिक तथा व्यावसायिक शिक्षामा पहुँच अभिवृद्धि गर्न राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम सञ्चालनमा रहेको छ। आर्थिक वर्ष 79-80 देखि कार्यान्वयन हुने गरी 10 वर्षीय विद्यालय शिक्षा क्षेत्र योजना तयार गरिएको छ। साक्षरता दर 78% पुगेको छ। वन तथा वातावरणको क्षेत्रमा नीतिगत, संरचनागत र कार्यक्रमिक सुधारलाई निरन्तरता दिइएको छ। वन तथा वातावरण क्षेत्र सुधारको रणनीतिक योजना 2078 स्वीकृत भई कार्यान्वयनमा आएको छ। वन नियमावली 2079 स्वीकृत भई लागू भएको छ। वन्यजन्तु मैत्री पूर्वाधार निर्माण निर्देशिका 2078 स्वीकृत भई लागू भएको छ। जलवायु परिवर्तनको समस्या सम्बोधन गर्न नेपालको राष्ट्रिय अनुकूलन योजना स्वीकृत भई लागू भएको छ। जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि र पेरिस सम्झौता अनुकूल खुद शून्य उत्सर्जनमा नेपालको दीर्घकालीन रणनीति स्वीकृत भएको छ। जलवायु परिवर्तनबाट हुने हानि नोक्सानी सम्बन्धी राष्ट्रिय कार्य ढाँचा स्वीकृत भएको छ। प्लास्टिक झोला प्रतिबन्ध सम्बन्धी कार्ययोजना 2078 स्वीकृत भई लागू भएको छ। आर्थिक वर्ष 78-79 को अन्त्यसम्ममा कुल 25,35,000 हेक्टर सिँचाइयोग्य जमिन मध्ये 15,31,069 हेक्टर क्षेत्रफल जमिनमा सिँचाइ सुविधा पुगेको छ। ऊर्जाको क्षेत्रमा नीतिगत तथा कानुनी सुधारको प्रक्रियालाई निरन्तरता दिइएको छ। यस आर्थिक वर्षसम्म 2,272 मेगावाट विद्युत उत्पादन भएको छ भने प्रति व्यक्ति विद्युत खपत 351 किलोवाट घण्टा रहेको छ। आन्तरिक बजारमा खपत गरी बचत भएको बिजुली मध्ये 42,19,53,302 किलोवाट घण्टा विद्युत युनिट भारतीय बजारमा निर्यात गरी करिब रु 3,38,73,00,000 बराबरको विद्युत व्यापार गरिएको छ। महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने सम्बन्धी महासन्धि 1979 को पक्ष राष्ट्रको हैसियतमा सोही अनुरूप नीति तथा कार्यक्रमहरू तर्जुमा गरी कार्यान्वयन गरिएको छ। दिगो विकास लक्ष्यमा रहेको लैङ्गिक समानता तथा बालिका सशक्तिकरणको विषयलाई प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन गरिएको छ। मानव विकास सूचकाङ्कमा पछाडि परेका जिल्लाका विपन्न र एकल महिलाहरूको लागि सिप, क्षमता र योग्यताका आधारमा रोजगारी, आर्थिक तथा सामाजिक अवसर प्रदान गरी महिलाको आर्थिक अवस्थामा सुधार ल्याई आर्थिक सशक्तिकरण गर्न जीविकोपार्जन सुधार कार्यक्रम सञ्चालन गरिएको छ। काठमाडौँको गोठाटारमा 45 बेड क्षमताको अस्पताल सहितको 165 जना क्षमता भएको वृद्धाश्रम निर्माण कार्यको लागि विस्तृत परियोजना प्रतिवेदन तयार भई खरिद प्रक्रिया सुरु गरिएको छ। श्रम सम्बन्ध, रोजगारी व्यवस्थापन तथा सामाजिक सुरक्षालाई थप उपलब्धिमूलक बनाउन विभिन्न नीतिगत तथा कानुनी सुधार गरिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 1,56,731 जनालाई औसत 75 दिनको रोजगारी उपलब्ध गराइएको छ। आर्थिक वर्ष 78-79 मा वैदेशिक रोजगारीका लागि 6,30,097 जनाले श्रम स्वीकृति लिएका छन्। आर्थिक वर्ष 78-79 को अन्त्यसम्ममा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीको कुल सङ्ख्या 35,74,742 पुगेको छ। सामाजिक सुरक्षा कोषबाट आबद्ध हुने प्रतिष्ठानको सङ्ख्या 17,192 र श्रमिकको सङ्ख्या 3,46,744 पुगेको छ। डिजिटल नेपालको अवधारणालाई कार्यान्वयनमा उतार्न
सूचना प्रविधिको क्षेत्रमा विभिन्न कार्यहरू अघि बढाइएको छ। मध्य पहाडी लोकमार्ग र आसपासका जिल्ला सदरमुकामहरू जोड्ने गरी थप करिब 1642 किलोमिटर अप्टिकल फाइबर बिछ्याई आर्थिक वर्षको अन्त्यसम्ममा कुल 12224 किलोमिटर अप्टिकल फाइबर बिछ्याउने कार्य पूरा भएको छ। आर्थिक वर्षको अन्त्यसम्ममा कुल जनसङ्ख्याको 72%मा टेलिभिजन र 91%मा रेडियोको पहुँच पुर्याइएको छ। राष्ट्रिय विधि विज्ञान प्रयोगशालाबाट प्रदान गरिने सेवालाई विकेन्द्रित गर्दै लैजाने सन्दर्भमा लुम्बिनी प्रदेशको रूपन्देहीमा विधि विज्ञान प्रयोगशाला स्थापना गरिएको छ। नेपाली नानो स्याटेलाइट प्रक्षेपण सम्पन्न गरिएको छ। कोभिड-19बाट शिथिल भएको पर्यटन क्षेत्रलाई पुनरुत्थान गरी पुरानै लयमा फर्काउनको लागि तयार गरिएको पर्यटन क्षेत्र पुनरुत्थान कार्ययोजना 2079 कार्यान्वयनमा रहेको छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता र पञ्चशीलका सिद्धान्त, विश्व शान्ति एवं अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तका आधारमा नेपालको परराष्ट्र नीति सञ्चालन हुँदै आएको छ। यस अवधिमा सार्वभौमिक समानता, पारस्परिक हित र लाभका आधारमा स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति सञ्चालन भई छिमेकी लगायत विश्वका सबै मित्र राष्ट्रहरूसँगको मैत्रीपूर्ण सम्बन्ध थप सुदृढ भएको छ। आर्थिक वर्ष 78-79 को अन्त्यसम्ममा नेपालसँग कूटनीतिक सम्बन्ध स्थापना भएका मुलुकको सङ्ख्या 177 पुगेको छ। सम्वत 2078 मङ्सिर 1 देखि विद्युतीय राहदानी जारी गर्ने कार्य सुरु भएको छ। विक्रम सम्वत 78 भाद्र 13 गतेदेखि प्रहरी प्रतिवेदनको कन्सुलर प्रमाणीकरण कार्यलाई पूर्ण रूपमा अनलाइन प्रणालीमा लगिएको छ। राज्यका सबै तह र संरचनामा सुशासनलाई संस्थागत गर्दै नागरिक मैत्री प्रशासनको स्थापना गर्न जोड दिइएको छ। आर्थिक वर्ष 78-79 मा रु 11 खरब 16 अरब 42 करोड राजस्व परिचालन भई लक्षित रकमको 94.56% प्रगति हासिल भएको छ। कुल सरकारी खर्च रु 12 खरब 96 अरब 24 करोड भएकोमा चालु तर्फ रु 9 खरब 61 अरब 47 करोड र पुँजीगत तर्फ रु 2 खरब 16 अरब 37 करोड खर्च भएको छ। वित्तीय व्यवस्था तर्फ रु 1 खरब 18 अरब 39 करोड खर्च भएको छ। यस प्रतिवेदनमा उल्लेखित तथ्यहरूको राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरूको कार्यान्वयन तथा शासकीय सुधारका सिलसिलामा आर्थिक वर्ष 78-79 मा महत्त्वपूर्ण कार्यहरू र उपलब्धि हासिल हुन सकेको कुरालाई पुष्टि गर्दछन्। यसबाट मुलुकलाई शान्ति, स्थिरता, सुशासन र अग्रगमनतिर अघि बढाउन सहयोग पुगेको सरकारको विश्वास रहेको छ। यद्यपि नागरिकको विकास र सुशासन प्रतिको उच्च अपेक्षालाई पूरा गर्न आगामी वर्षहरूमा यस प्रतिबद्धता र लगनशीलता साथ काम गर्नुपर्ने खाँचो छ। सरकार त्यसतर्फ सचेत छ। अन्त्यमा संविधानले मार्गनिर्देश गरे बमोजिम राज्यका नीति र दायित्वहरूलाई प्रभावकारी तवरमा कार्यान्वयन गरी आम नागरिकको विकास र समृद्धिको आकाङ्क्षालाई यथाशीघ्र पूरा गर्न सरकार प्रतिबद्ध छ। यस अवधिमा राज्यका नीति तथा कार्यक्रमहरूको कार्यान्वयनका क्रममा देखेका चुनौती र अप्ठ्याराहरूलाई पृष्ठपोषणका रूपमा ग्रहण गरी आगामी दिनमा उपलब्ध सीमित स्रोत साधनको महत्तम उपयोग गर्दै संविधानले परिलक्षित गरे बमोजिम नीतिहरूको प्रभावकारी कार्यान्वयन मार्फत मुलुकलाई समृद्धिको दिशातिर अघि बढाउँदै जनताको जीवन स्तरमा उल्लेखनीय सुधार ल्याउन सरकार दृढ सङ्कल्पित छ। धन्यवाद। तपाईको सूचनाको साथी दैनिकी.com